के कुरा थियो, पानी जहाजदेखि मेट्रो रेलदेखि अनेक कुरा आयो नि त, त्यो कुनै पनि कुरा भएन। बालेन शाहले भोट पाउनुको एउटा प्रमुख कारण एउटा के छ भने उसले त्यो कुरा भनेन। उहाँले एमसिसीको विरोध गर्नुभयो, काला पानी रिपुले एमपिया धुरा नेपालको हुनुपर्छ भनेर आन्दोलन गर्नुभयो कहिले सर? खेल्नु भयो भने खेलाइन्छु, जस्तै पालेन शाहले जित्यो भने हामी एउटा स्टेज बनाइदिन्छौँ, उहाँलाई गीत गाउन लाउँछौँ हाम्रो विजय उत्सवमा भन्नुभएको थियो। अब उहाँहरू दुईजनासँगै आइहाल्छ, दुईजना युथ हो नि त, बालेन शाह मेयर, सुनिता डङ्गोलजी उपमेयर, जोडी मिल्छ। जस्तो अहिले मेरो भविष्यवाणी मिलिरहेको छ नि त, जस्तै मैले चन्द्रगिरीमा काङ्ग्रेसले जित्छ भने सबै फाइनलै भयो, जित्यो। काठमाडौँमा बालेन शाह भनेको थिएँ अग्रस्थानमा हुनुहुन्छ, चितवनमा मैले रेणु दाहाल भनेको थिएँ उहाँ पनि अहिले अगाडि नै हुनुहुन्छ, गोपी हमाल भनेको थिएँ भन्ने कुरा उहाँले स्थापित गर्नुभएन। ल हेर्न सक्नुहुन्छ यहाँ पेन्टागनको पृष्ठभूमिमा बालेन शाहजी प्रष्ट हुनुहुन्छ एकजना अमेरिकन दूतावासको व्यक्तित्वसँग। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दिग्गज व्यक्ति हुनुहुन्छ यता नेकपा एमालेका जुजारु युवा नेता, भर्खरै केपी शर्मा ओलीको खुट्टा ढोगेर प्रवेश गर्नुभएका पुण्य गौतम, र उता हाम्रो चर्चित नायक जो स्वतन्त्रको पक्षमा अर्थात् बालन शाहको पक्षमा चर्चित रूपमा वकालत गर्दै आउनुभएका नायक हुनुहुन्छ, दुवैजना स्वागत छ। धन्यवाद धन्यवाद धन्यवाद। मैले सम्मान स्वरूप श्रद्धेय अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको चरण कमल स्पर्श गरेको हुँ र यही कुरा स्थापित होस्। जय सर, तपाईँले भन्नुभएको थियो काठमाडौँमा बालेन शाह, आफ्नो वडामा काङ्ग्रेस, चितवनमा रेणु दाहाल, तपाईँले भविष्यवाणी गर्नुभएको धनगढीमा गोपी हमाल, गोपीमा के हो तपाईँको तपाईँले के ज्योतिष हो के हो तपाईँ? ज्योतिष त होइन तर अलिअलि को पपुलर छ तर के अरे जनता अनुमान होइन, किनभने धनगढीमा केही समय अगाडि त्यहाँ लगभग 10-15 दिन हामी सुटिङमा पनि थियौँ केही महिना अगाडि होइन, त्यो बेला पनि त्यो बेला चुनावको माहौल त केही पनि थिएन, तर उहाँको त हमालजीको उहाँ खास गोपी हमाल हो तर खै मिडियामा चाहिँ गोपाल हमाल भनेर आइरहेछ किन थाहा होइन, सायद त्यो हुनसक्छ। अब तर गोपीजीको होइन पब्लिक के अरे त्यो पब्लिकको सामुमा यति क्रेज देखाएँ मैले होइन, यहाँ चुनाव पनि कसले जित्छ कुन पार्टीले जित्छ भनेर त्यति गफ भएको थियो कि मेरो। यहाँ त अब हाम्रो पहिला पनि गोपी हमालजी उठ्नुभएको थियो 28 भोटले हार्नुभयो, योपालि पनि सायद उठ्नुहुन्छ होला स्वतन्त्रबाट, उहाँले जित्नुहुन्छ भने त्यहाँ माहौलै दियो कि सुटिङमा त हेर्न भने हजारौँको भिड हुन्छ नि त, त्यसमा मेरो पनि भविष्यवाणी गर्न लगाउनु पऱ्यो, त्यो पनि गर्छु म होइन भन्नु त मैले पहिला पहिला पनि गरिसकेँ होइन होइन एकछिन गर्न दिनुहोस् न। अब के त्यो अहिलेको भविष्यवाणीमा उहाँ पनि गर्नेवाला छु, मैले भविष्यवाणी भनेर भविष्यवाणीमा कुनै ज्योतिष होइन केही पनि होइन, एउटा कुन चाहिँ ज्योतिष एउटा त्यो म ज्योतिषी काम नै छोड्छु भन्ने एउटा मान्छे नै आएको थियो नि त त्यो भन्नुभएको थियो, त्यो म त्यस्तो खालको बगम पुसे ज्योतिष छैन तर म चाहिँ दर्शक के अरे जनताहरूले कसलाई मन पराउनुहुन्छ जस्तै मैले चितवनमा रेणु दाहाल भने नि त सर देशभरि रापरपामै हुन्छ भनेर ठोकुवा त गर्नुभएको थियो कसले अरूले गर्नुभएको थियो, त्यो देखाए पनि थियो केही समय केही महिना यता होइन रापरपामय नै भएको पनि थियो, तर जब स्थानीय चुनाव आयो नि त्यो बेला उहाँहरूले यसो उम्मेदवार दिनुभयो कि उहाँहरूको क्यान्डिडेटै भएन क्या। पहिलो कुरो उहाँले के गर्नु पर्थ्यो भने राप्रपाले बालेन शाहलाई ल्याएर बालेन शाहलाई राप्रपामा ल्याएर एउटा कन्भिन्स गराएर त्यो उठाउनु पर्थ्यो नि त। जुन रूपमा जय सर अहिले धेरैजना राप्रपाका साथीहरूले त्यत्रो मदन जाज जस्तो गम्भीर त्यति राम्रो व्यक्ति स्वच्छ छवि भएको व्यक्तिको प्रशंसा गर्न छोडेर अहिले त बालेन शाहको प्रशंसा गरिरहेछन् भने कारण किनभने बालेन शाह अगाडि छ अहिले अहिले हो एकदम सही प्रश्न उठाउनु भयो, राप्रपाकै मान्छेहरूले पनि बालेन शाहको प्रशंसा गर्न थालिरहेछन्, हामी बालेन शाहको सपोर्टमा छौँ त राप्रपामा दियो नि त दियो, अब जो अगाडि बढ्यो के भन्छ नि अब यसको मतलब त के थियो पाउनको लागि यसको मतलब के थियो भने राजनीतिमा बोलेको आगो ताप्ने धेरै भए तर आगो बाल्ने चाहिँ कोही भएन। हो त्यो यो होइन बोलेको आगो ताप्ने त जहाँ पनि त्यही हो बोलेको आगो नै ताप्ने हो निभेको अब कसले थाप्छ अनि त्यो पनि हो अनि तपाईँको त गम्भीर रूपमा असहमति छ मेरो सके होइन बोलेको आगो ताप्ने जसले पनि बोलेको आगो नै हो तर कोही कोही मान्छे निभेको खरानी भइसक्यो आगोलाई नै दाउरा थपेर बाल्ने पनि मान्छे चाहिन्छ क्या, बाटोमा ल्याएर एउटा बाँदरलाई नचाइदिनुहोस् मदारी भनेर त्यहाँ भिड कति जम्मा हुन्छ त्यहाँ एउटा औषधि बेच्ने हुन्छ नि त्यो ताइना दुईको त्यो रुखको बोक्रा गोबर सुक्या गोबर मुछेर बनाएको औषधि बेच्ने मान्छेले नि भिड जम्मा गर्छ,
उन्नी जी को भविष्यवाणी मैले आज भन्दा धेरै अगाडि तपाईहरुको इन्टरभ्यूमा भनेको थिए, उहाँ भविष्यको नेता हो, अहिले सही ठाउँमा पुग्नु भएको छ। त्यसो भए नेता चाहिँ गर्नु भन्नुहुन्छ? भविष्यको मन्त्री हो, जस्तै अहिले मेरो भविष्यवाणी मिलिरहेको छ नि त। जस्तै मैले चन्द्रगिरीमा काङ्ग्रेसले जित्छ भने सबै फाइनलै भयो, जित्यो। काठमाडौँमा बालिन शाह भनेको थिएँ अग्रस्थानमा हुनुहुन्छ, चितवनमा मैले रेणु दाहाल भनेको थिएँ, उहाँ पनि अहिले अगाडि नै हुनुहुन्छ। गोपी हमाल भनेको थिएँ, मैले के भने भने हरेक पार्टीमा चिन्नेको अनुहार हो, यसलाई त चिन्छ है, सबले चिन्छ भनेर लिइरहेछ नि त। यदि पुण्य गौतम काठमाडौँको मेयर उठ्या भए जित्थ्यो? होइन, योपालि बालिन शाह थियो, हार्थ्यो। तपाईँले त बालिन शाहको एकदमै कटाक्ष गर्नुभएको छ, बालिन कुनै पनि हालतमा जित्दैन, स्थापित भन्दा बाहेक स्थापित हुन सक्दैन। भविष्यको मन्त्री है, फेरि मैले मेरो भविष्यवाणी यो पनि मिल्छ है, फेरि अहिले गरिदिइरहेको छु। जहाँसम्म काठमाडौँको म मतदातै होइन, कहाँबाट म त्यहाँ मतदाता सूचीमा नभएको मान्छे मेयर उठ्छु र त्यस कारण त्यो पनि खारेज भइसक्यो। किनभने उहाँ चन्द्रगिरीको, म गोकर्णेश्वरको, तपाईँहरूको यो प्रश्नै मिलेन अघि। यो त बाबुराम भट्टराईले झासा दिए जस्तो भयो। म काठमाडौँ तपाईँले प्रश्न रूपमा तपाईँले कुराकानी बुझ्नु भएन कि, तपाईँ बालन शाहको विरुद्धमा किन भने? म कहिले उहाँको विरुद्ध छैन, मेरो सुन्नुहोस्, मेरो एउटा धर्म हुन्छ, त्यसमा भनिन्छ राजधर्म। बेइमान मान्छेहरूले मात्रै आफ्नो पार्टीमा भोट हाल्छन् र बाहिर आएर प्रसिद्धिको लागि ककसको नाम लिन्छन्। जस्तो कतिपय मैले अस्ति राष्ट्रिय सभा गृहमा एकजना नाम चलेको मान्छेलाई हप्काइदिएँ। मैले उहाँलाई भने तपाईँ राप्रपाबाट राजीनामा दिनुहोस्, अनि मानव जय किशनजी जस्तै स्वतन्त्र हुनुहोस्, अनि भन्नुहोस् कि बालन शाहलाई म समर्थन गर्छु। लोगो झुन्डाएको छ राप्रपाको, मलाई आएर बालन शाहको बारेमा उहाँले गुणगान गाउनुभयो। मैले भने बालन शाह भाइको दाबी मलाई मनपर्छ, चस्मा विशेष छ, मान्छे ऱ्यापर हो, ठिक छ त। अनि कुरा फेरेको, तपाईँ राजनीतिक संस्कार नभएको, राजनीतिक नबुझ्ने मान्छे हो। तपाईँले यो स्वतन्त्र उम्मेदवारलाई पनि राजनीतिमा घुसाउन सक्छ? होइन, सुन्नुहोस्, नेकपा एमालेको भविष्यको उदाउँदो नेता र जसले यो मुलुक र पार्टीको कमान्ड सम्हाल्ने सम्भावना छ, त्यो मानिसले आफ्नो स्ट्यान्डमा बसेर आफ्नो पार्टीको उम्मेदवारले जित्छ भन्नु जायज कुरा हो कि आफ्नो पार्टीभन्दा बाहिरको कुनै लोकप्रिय व्यक्तिले जितोस् भनेर धुप हाल्नु जायज हो? होइन, त्यसको मतलब किनभने पार्टीले चाहिँ जे गरे पनि ठिक भन्नु राम्रो होइन कि, छेडीको जे गरे पनि राम्रो। यस्तो नेपाल बिग्रिएको भनेको छेडीको लोकप्रियताको लागि हो। बालन शाह भाइले आफ्नो ठाउँमा मत लिनु भएको छ, ठिक छ, एउटा उदयमान जाजल्यमान नेता अथवा एउटा अभियन्ता, र मेरा केही गम्भीर कन्सर्नहरू थिए जो अहिले पनि जारी छ। जस्तो कि मैले भनेको छु, उहाँ अमेरिकन एमबिसीको युथ काउन्सिल मेम्बर हुनुहुन्छ, नम्बर एक। सर, यसरी प्रमाणहीन कुरा नगर्नुहोस् न भने प्रमाणहीन, दर्शकले जनताले पत्याउँछन् भने तपाईँको यो के त प्रमाणहीन भन्नुहुन्छ? फोटै देखाइदिन्छु त तपाईँलाई, म यहीँ देखाइदिन्छु। मैले उहाँको भर्सना गरेको होइन, यथार्थ कुरो गरेको, यो भने बापत होइन, यहाँ हेर्नुहोस् ल, यो अमेरिकन युथ काउन्सिलको मेम्बर भएको, काउन्सिल मेम्बर, युथ काउन्सिल मेम्बरको त्यो के हो मलाई थाहा छैन। पहिला गगन थापाजी अमेरिकी कि कन्ट्याक्ट पर्सनमा हुनुहुन्थ्यो, त्यो भनेको सिआइए र पेन्टागनले सिधै फन्डिङ गर्ने, 11 करोड फन्ड हुन्छ त्यसको वार्षिक। मैले त्यसको सबै कुरो पत्ता लगाइसकेको छु, र त्यसको मेम्बर हुनु भनेको गगन थापाको उत्तराधिकारी हुनु, नम्बर एक। नम्बर दुई, केशव स्थापितजीले जनताको बिचमा कुन कुरा लिएर जान सक्नु भएन भने, बालनजीले राजधानीलाई काठमाडौँ बाहिर सार्नुपर्छ भन्नुभयो, तर उहाँले चाहिँ राजधानी काठमाडौँभित्रै हुनुपर्छ, अर्थात् मेरो एजेन्डा भनेर चाहिँ राजधानी काठमाडौँभित्रै हुनुपर्छ भन्ने हो भन्ने कुरा उहाँले स्थापित गर्नु भएन। ल, हेर्न सक्नुहुन्छ यहाँ पेन्टागनको पृष्ठभूमिमा बालन शाहजी प्रष्ट हुनुहुन्छ, एकजना अमेरिकन दूतावासको व्यक्तित्वसँग। पुण्य गौतमले अमेरिकाको राष्ट्रपतिसँग कहीँ यदि मौका पाएर फोटो खिच्यो भने त्यसो भए राष्ट्र अमेरिकाबाट परिचालित सिआइए हो? होइन, सुन्नुहोस्, सिआइएको एजेन्ट हो, युएस युथ काउन्सिल मेम्बर भनेको इट मिन्स कि त्यही फोटो होइन भने युएस काउन्सिलको वेबसाइटमा गएर हेर्नुहोस् न, युएस युथ मेम्बरमा हुनुहुन्न किन होइन, हुनुहुन्छ हुनुहुन्छ तपाईँ देखाउनु हुनुहुन्छ। दोस्रो कुरो, उहाँले राजधानीलाई काठमाडौँ बाहिर सार्नुपर्छ भनिरहनु भएको छ। तेस्रो, उहाँ मधेसीको भूमिपुत्र हो र उहाँले काठमाडौँमा आफूलाई ठकुरी शाहको इम्प्रेसन दिन सफल हुनुभयो। चौथो कुरो म तपाईँलाई भन्दै गर्छु, चौथो कुरो याद गर्नुहोला, बालन शाहजीको यथार्थ कुरो मैले तपाईँलाई गरिरहेको छु, तर पनि जनताले उहाँलाई भोट हाले,
जनता जनार्दन हुन् भगवान हुन् हिजो रञ्जु दर्शना र किशोर थापा जीलाई पनि हालेकै हो र आज उहाँले जुन ढंगको मत दिनु भएको छ त्यसबाट चाहिँ म उहाँको एक हिसाबले भन्नु पर्दा एउटा युथलाई गरेको सम्मान र पार्टीले के सिक्नु पर्छ भने अब तपाईले भन्न खोज्नु भएको ती भोट हाल्ने जतिका सबै भेडा बाख्रा हुन् भन्न खोज्नु भयो है हैन भेडा बाख्रा तपाईले त्यही का भनेको छ भाइले त्यसले भन्न खोज्नु भएको त्यस्तो बाङ्गो राजनीतिक भाषा नबोल्नुस् सिधै मैले भन्न खोजेको कुरालाई तपाईले बङ्ग्याउन पाउनु हुन्न मैले जनता भगवान भनेको छु तपाई भेडो भन्दै हुनुहुन्छ मैले जनता जनार्दन भनिरहेको छु तपाई भेडो भन्दै हुनुहुन्छ सीआईए को एजेन्डालाई कसैले भोटा छ एजेन्ट भन्दा पनि सीआईए ले फन्डिङ गर्ने अमेरिकी युथ काउन्सिल मेम्बर को र गगन थापासँग अनन्य सम्बन्ध छ र केही राजावादीहरू उहाँलाई प्रस्ताव लिएर जादा म कांग्रेस निकट छु म गणतन्त्रवादी हो भनेर उहाँले स्पष्ट भन्नुभएको छ तपाईले यत्रो आरोप लगाउँदाखेरि अन्तर्राष्ट्रिय आरोप राष्ट्रिय पनि होइन अमेरिकाबाट परिचालित भन्न भ्याउनु भयो अनि तपाई चाहिँ हेरेको हेरे त्यहाँ बसेको बस्यो मेरो पाला थिएन नि त जस्तै हैन अब को कहाँबाट परिचालित मलाई थाहा छैन हुन त पुरा परिचालित हाम्रो धेरै नेताहरू हुनुहुन्छ ठुल्ठुलो नेताहरू उहाँले एमसीसी को विरोध गर्नुभयो काला पानी लिपुले एमपीया धुरा नेपालको हुनुपर्छ भनेर आन्दोलन गर्नुभयो कहिले सर एमसीसी को फेसबुकको स्ट्याटसमा विरोध गरे स्ट्याटस होइन याद गर्नु होला उहाँ मौन समर्थक हो तपाई त एमसीसीको पक्षधर हो तपाई पार्टीले मान्छे तपाई गरीब दुखी म पक्षधर होइन म त्यो विरुद्ध लडेर हिरासत गएको मान्छे पार्टीले समर्थन गरे हैन मेरो पार्टीको विरोधमा थिए त त्यतिखेर थाहा छैन समाजवादीको निर्णयको पार्टी किन छोड्नु भएन अनि मैले छोडे त ए विरोधमा भएर त छोडे जस्तै अब बालिनको बारेमा कुरा गर्दाखेरि हैन अब एउटा काठमाडौँ एउटा राम्रो बनोस् जोसुकै आए पनि चाहे बालन शाह चाहे केशव स्थापित चाहे सृजना सिंह चाहे मदन दास शेर चाहे जोगै अनि जयजीले भन्नु अगाडि केशव स्थापितले काठमाडौँलाई स्मार्ट सिटी बनाउने योजना जसरी पेस गर्नु पर्थ्यो मण्डला बनाएको यत्रो सडक फराकियो गरेको 2004 संसारका टप मेयर मध्ये चौथो नम्बरमा परेको मान्छे हो केशव स्थापित मोहम्मद अहमदिनेजाद पछि इरानको राष्ट्रपति यो कुरामा म सहमत छु केशव स्थापित दाइले पहिला 54 सालमा जब उहाँ मेयर भन्नुभएको थियो त्यो बेला धेरै काम राम्रो काम गरायो जस्तै मण्डलाको कुरा आयो अथवा भित्री सडकहरूको कुरा आयो त्यो ठिक छ ओके तर पछि अब के भइदियो भने एमाले अथवा कङ्ग्रेस अथवा पार्टी माओवादी जुनसुकै पार्टी होस् क्या जनताहरू के भने सबले हावा हावा गफर दिने के जस्तै योभन्दा अगाडिको संसदीय चुनावमा के कुरा थियो पानी जहाजदेखि मेट्रो रेलदेखि अनेक कुरा आयो नि त त्यो कुनै पनि कुरा भएन बालन शाहले भोट पाउनुको एउटा प्रमुख कारण एउटा के छ भने उसले त्यो कुरा भनेन पत्रकारहरूले सोद्धा पनि यहाँ मेट्रो रेल तपाईँको पालामा जित्ने पनि बनाउनुहुन्छ भन्दाखेरि मेरो पालामा 5 वर्षमा डिपिआरसम्म बनाउन सकौँला त्यो जो कसैले भने पनि नपताउनु भनेर उसले भन्यो फर्स्टको गफ दिने हो भने त बालेन्साले दिन सक्थ्यो नि त उसले होइन फोहोर अथवा काठमाडौँमाको जाम अथवा काठमाडौँवासीहरूले के दुःख पाइरहेछ त्यसको प्रतिनिधित्व बालेन्साले गर्थ्यो रहेको कुरा यही पुण्यजीले भनेको जस्तै बालेन्सा मधेसको हो चाहे जहाँसुकैको होस् हाम्रो काठमाडौँ राम्रो बनाइदिन्छ नेपाली हो रहेको कुरो हाम्रो काठमाडौँ भने जस्तै केपी शर्मा ओली पनि काठमाडौँ गएन उहाँ झापाको हुनुहुन्छ अहिलेको तत्कालीन प्रधानमन्त्री डडेलधुराको हुनुहुन्छ होइन भूतपूर्व प्रधानमन्त्री प्रचण्ड उहाँ चितवनको हुनुहुन्छ अर्को भूतपूर्व प्रधानमन्त्री माधव नेपाल उहाँ रौतहट गौरको हुनुहुन्छ भने मतलब कोही पनि काठमाडौँको त छैन नि त भने मतलब जोसुकै जहाँसुकैबाट होस् हामी नेपाली हौँ जुनसुकै क्षेत्र होस् नेपाल राम्रो गर्नु पऱ्यो खेल्नु भयो भने त खेलाइन्छु जस्तै पालेन्साले जित्यो भने हामी एउटा स्टेज बनाइदिन्छौँ उहाँलाई गीत गाउन लाउँछौँ हाम्रो विजय उत्सवमा भन्नुभएको थियो अब उहाँहरू दुईजनासँगै आयो हुन्छ दुईजना युथ हो नि त बालेन्सा मेयर सुनिता डङ्गोलजी उपमेयर जोडी मिल्छ पुण्य सर मैले अलिकति रोकेँ पुण्य सर तपाईँले प्रश्न रूपमा भन्नुभयो कि बालेन्सा सिआइएका एजेन्ट अर्थात् अमेरिकाबाट परिजाने इन्डो वेस्टसँग उहाँको कुनै न कुनै एउटा खालको सम्बन्ध भएको कुरो काहीँ न काहीँ देखिन्छ पुण्य गौतमसँग कुनै पनि राजनीतिक अर्थात् देश विकास गर्ने भिजन छैन केवल बालन शाह लगायतका यी युवाहरू जो उम्रिँदै गरेका युवाहरूको विरोध गर्ने भिजन मात्रै छ अनि त्यसपछि म तपाईँलाई भन्दैछु तपाईँहरूले त यसरी प्री अकुपाइड माइन्ड बनाइसक्नु भएको छ मानौ तपाईँहरूले विजयको माला लगाइसक्नुभयो र पहिल्यै तपाईँले भविष्यवाणी घोषणा गरिसक्नु भएको छ मत गर्न अझै बाँकी छ धेरै बाक्सा बाँकी छ र परिणाम कसको पल्टामा पुग्छ अन्तिमसम्म धैर्यता गरेर हेर्ने चेष्टा पनि गर्नु होला चुनावी परिणामबाट बालनजी हार्नु हो भने पनि त्यसलाई नस्वीकार्ने अप्रजातान्त्रिक एउटा यो खालको संस्कार
हामी भन्छौ हामी पुरा भन्दिन्छु ल सुन्नुस स्थापित जीले जित्नुस हामी शुभकामना दिन्छौ म उहाँको पक्षमा होला पार्टी सूर्य ध्वजाबाग तर इन केस मैले सोचे भन्दा विपरीत नतिजा आएर उहाँले भने जस्तो नतिजा ल्याउनु भएन भने पनि जो विजेता हो त्यसलाई हामी शुभकामना दिन्छौ सर तपाईले म कमिसरलाई एकैछिन भन्नु पर्छ तपाईले हाम्रो जय दाइले भने जस्तै त्यहाँ धाँधली हुने सम्भावना पनि देखिन्छ है सुरक्षा कडाई गरिएको छ बाहिर समर्थकहरुलाई नाराबाजी गर्न पनि दिएको छैन सम्भवै छैन धाँधली हुँदै हुँदैन अर्को कुरा तपाईले त जसरी यो देशमा युवाहरु गाजा लिगलाइज नगर्दा त यति मति भ्रष्ट पथ भ्रष्ट बनाइएको छ भने गाजालाई वैधानिक बनाएर चीनलाई अफिमची बनाएर अफिम खुवाएर जसरी अट्ठ्याएर समाप्त पारिएको थियो त्यसमा माओले उद्धार गर्नु भएको थियो त्यसै गरी नेपालमा गाजालाई वैधानिकता दिनुपर्छ भन्ने अन्तर्राष्ट्रिय गिरोहले यहाँ ठुलो चलखेल गरेको मैले देखेको छु राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह र हामी भन्छौँ युथहरु नशाबाट मुक्त हुनुपर्छ नशा मुक्त देश बनाउने हाम्रो योजना हो र बालेनजीलाई गाजालाई लिगलाइज गर्नुपर्छ भन्ने टिमले खुलेआम समर्थन गरेको तपाईले देख्नु भएको छ म चाहिँ कस्तो मान्छे भने आज मैले बोलेको आवाज बापत मैले धेरै गाली खान्छु म माथि विभिन्न अनर्गल आरोप लगाइने छ तपाईले गाली खाने काम गर्नुहुन्छ सुन्नु न तर दुई महिना सुन्नुस् भविष्यवाण टाडा पनि जानु पर्दैन हिजो विजय साईको हकमा पनि मैले जे भनेको थिए त्यही भयो यो हो अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरुका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।